नमस्कार। आज यो कक्षा 9 को एउटा हिसाब गर्नुपर्ने हुन्छ हामीले सामाजिक अध्ययनमा। यो देशान्तर र समय निकाल्ने यो हाम्रो पृथ्वी पाठ अन्तर्गत अथवा एकाइ अन्तर्गत यो देशान्तर अक्षांशको बारेमा हामीले पढ्दाखेरि यो देशान्तरलाई प्र्याक्टिकल्ली हामीले कसरी बुझ्ने भन्दाखेरि हामीले समय कसरी निकाल्छौँ त यो देशान्तरबाट। यो दुईटा बीचमा कतिवटा यो देशान्तर लाइन छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। यसलाई सिम्पल यसलाई ठुलोबाट सानो घटाउने बित्तिकै यो 30 वटा छ भन्ने कुरा चाहिँ हामीले थाहा पाइहाल्छौँ। है त यसलाई कसरी गर्ने म यहाँ देखाउँदैछु। दिएको दुईवटा ठाउँको देशान्तरको फरक यसरी निकालौँ हैन। यो 60 डिग्रीमा 30 डिग्री घटाउने 30 डिग्री भयो। यसरी पहिलो काम चाहिँ हामीले के गर्छौँ भने त्यो जुन डिग्रीहरू दिएको हुन्छ नि त्यसको देशान्तरको फरक निकाल्नु पर्यो। अब एउटै गोलार्धमा भएको भएर यो 30 बाट 60 मा 30 वटा लाइन हुन्छ भने हामीले बुझिहाल्यौँ हैन। त्यो अनुसार हामीले 30 डिग्री भनेर निकाल्यौँ, घटाएर निकाल्यौँ। अब हामीलाई थाहा छ 1 डिग्री इक्वल टु 4 मिनेट्स हैन। यो चाहिँ हामीले थाहा पाउनु पर्ने फर्मुला जस्तो भयो। यति थाहा हुने बित्तिकै अब 30 डिग्री इक्वल टु कति भयो त 30 इन्टु 4 मिनट्स इक्वल टु 120 मिनट्स इक्वल टु 2 आवर्स हैन। र यो भन्ने बित्तिकै के भयो भने यहाँ 5 बज्ने बित्तिकै अब यो 2 घण्टाको फरकमा 60 डिग्री भन्ने ठाउँ रहेछ भनेपछि हामीले त्यो ठाउँमा कति बज्दो रहेछ त भन्ने कुरा थाहा भयो। 7 बज्दो रहेछ, किनभने जति पनि हामी पूर्वतिर जान्छौँ नि यहाँबाट हामी जति पनि पूर्वतिर जान्छौँ त्यति समय बढ्दै जान्छ हैन। यो भन्दा यो पूर्वमा पर्यो भन्ने कुरा यहाँबाट डिग्रीबाट थाहा नै भइहाल्यो हैन। कुन पूर्वमा कुन पश्चिममा भनेको छैन, तर यो ठाउँ भन्दा यो ठाउँ पूर्वमा पर्यो, यो ठाउँ भन्दा यो ठाउँ पश्चिममा भयो। तर यो दुईटै चाहिँ पूर्वी गोलार्धमा पर्यो। गोलार्ध चाहिँ दुईटै पूर्वमा पर्यो, तर यसको लागि यो ठाउँ चाहिँ पश्चिम भयो, यसको लागि यो ठाउँ चाहिँ पूर्व भयो। अब यसको टाइम दिएको भए 2 घण्टा यहाँबाट घटाउनु पर्ने हुन्थ्यो। जस्तो यहाँ 5 AM भएको भए यहाँ चाहिँ 3 AM हुन्थ्यो। गर्ने तरिका त्यही नै हो हैन। यसरी हामीले निकाल्यौँ। अब त्यसैले बी भन्ने ठाउँमा बिहानको 7 बज्दो रहेछ अथवा बजेको होला हैन। जसरी क्वेशन सोधेको छ और बजेको रहेछ हैन, बजेको रहेछ हो। यसरी निकाल्नु पर्यो। यो सिम्पल छ। एकचोटि फेरि हेरौँ, राम्ररी बुझ्ने प्रयास गरौँ। माथिबाट हेरौँ, फेरि एकचोटि आफूले सबै हेरौँ। यो बुझ्ने सजिलै छ, बुझ्नलाई गाह्रो छैन। थ्यांक यू।